चाहिँ म आज चिकन रोस्ट चिली बनाउन गइरहेको छु। यो हामी यसको रेसिपी यो कसरी बनाउने भन्ने बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी यो काट्नुपर्छ, यो नकाटी भित्र मसला जाँदैन। यो मजाले यसरी काटेर छाला छिरिसकेपछि यसरी काट्ने, अनि यसलाई चाहिँ मसला फिट गरिसकेपछि 1 घन्टा जस्तो फ्रिजमा राख्नुपर्छ। त्यसपछि यो मसला मिक्स हुन्छ। त्यसपछि नि झिकिसकेपछि अनि मजाले फ्राई गर्नुपर्छ। फ्राई गरेर चाहिँ हामीले खान सकिन्छ। यो कुनै बाहिर रेस्टुरेन्टमा गएर खानुपर्ने आवश्यक पर्दैन। यो तपाईँ रेसिपी जानिसकेपछि घरमा पनि तपाईँहरू बनाएर खान सक्नुहुन्छ। ल अब म चिकन रोस्ट चिली बनाउन चाहिँ गइरहेको छु। यसलाई के हाल्ने भन्ने समयलाई म देखाउन चाहन्छु तपाईँलाई। यसमा यो अदुवा लसुन पेस्ट हाल्ने, मर्ने हो। त्यसपछि आएर यो हल्का जिरा लसुन पेस्ट हाल्ने, अलिक सानो हो। त्यसपछि यो चिकन मसला, चिली सल्ट राख्नु चाहिँ हुन्छ। हल्का कलर हाल्छु, फुड कलर एकदम बनाउँछु। बेसन, पुरै मसला फिट हुनुपर्छ। मसला पुरै फिट भएर चाहिँ 1 घन्टा जस्तो फ्रिजमा राख्नुपर्छ।
कर्नफ्लोर चाहिँ अहिले फ्राई गर्ने बेला हाल्नु अहिले त्यहाँ मैले हल्का टेस्टी पाउडर हालिरहेको छु यो अलिकति टेस्ट गर्नको लागि यो हाल्नुपर्छ पुरा मिक्स गरेर चाहिँ हेर्नु जस्तो त्यसमा राख्ने त्यसपछि दुईबाट निकाल्छेपछि राम्रो फ्राई गर्नुपर्छ तेलमा तेल तातिसकेको छ अब म अघि यो मसलामा पुरा मिक्स गरेर राखेको चाहिँ चिकनलाई हल्का माथिबाट बेसन या त कर्नफ्लोर हाल्नुपर्छ त्यो हालिसकेपछि हल्का चलाउने अनि त्यसपछि फ्राई गर्नुपर्छ अब म यो चाहिँ बेसन हाल्दैछु कर्नफ्लोर हाल्दैछु यसलाई यसो गरेर अब म चाहिँ नि यसलाई बनाउन गइरहेको छु सानो भाँडा भएकोले अलिक अब म रोस्ट गर्न गइरहेको छु कति राम्रो छ हेर्दै यस्तो टेस्टी छ नि यो तिनवटा भन्दा अहिले हाल्नु मिल्ने यो भाँडो सानो भएको हुनाले यो रोस्ट मात्रै यसरी चाहिँ गर्दाखेरि यो माथिबाट फेरि ढक्कन छेउनुपर्छ यो चाहिँ पुरा डिप फ्राई गर्नुपर्छ पुरै पहिले तेल तताएर हाल्ने त्यसपछि स्लो फायरमा चाहिँ राख्ने अनि यसरी चाहिँ छोडिदिने सानो आगो पारेर त्यसपछि यसो हेर्दै टाइममा हेर्नुपर्छ यसलाई पल्टाउने यसै गरी अब यो बन्नु आँटिसकेको छ झन्डै 5-7 मिनट जस्तो 8-10 मिनट जस्तो चाहिँ एकदम सानो फ्राईमा राख्नुपर्छ अनि यो मजाले चाहिँ कुक भएको हुन्छ त्यसरी कुक भइसकेको छ हेर्नु सक्नुहुन्छ यो कुरा कुक भइसक्यो 10 मिनटपछि यसलाई एकदम सानो आगोमा चाहिँ पारेर मजाले पकाउनुपर्छ तपाईँले हेर्न सक्नुहुन्छ यो फुलहरूमा पाकिसकेको छ स्पेशल नेपाली स्टाइलले चाहिँ मैले आज चिकन रोस्ट बनाएको छु यो रेसिपी सबै थाहा भएपछि आफ्नै घरमा बनाएर खाँदा पनि हुन्छ बाहिर रेस्टुरेन्टमा गएर चाहिँ खर्च नगरे पनि हुन्छ यो एकदमै चिकन रोस्ट अब चाहिँ म एकदम स्पाइसी पिकल बनाएर रोस्ट खानेवालामा छु यो एकदमै आफ्नै घरमा बनाएको हो घरमा बनाएको भनेको एकदम हाइजेनिक एकदम राम्रो हुन्छ धन्यवाद।